हाम्रो बुटवाल हाम्रो गौरवको यो श्रृङ्खलामा स्वागत छ। सँगै छु म खेमराज रेग्मी। बुटवाल उपमहानगरपालिका र बुद्ध सामुदायिक टेलिभिजनको सहकार्यमा हामी यो कार्यक्रम प्रस्तुत गर्दै आएका छौँ। समग्र वार्डको गतिविधि, समग्र बुटवाललाई विकास र उन्नतिमा कसरी अगाडि लान सकिन्छ, यहाँ के कुरा अपुग छ, के कुरा पुरा गर्नुपर्छ र जनप्रतिनिधिले खेल्नुपर्ने भूमिका के हो, यी विविध सन्दर्भलाई हामी प्रस्तुतिमा उठाउँदै आएका छौँ। आज अलिकति पृथक छ प्रस्तुति। वास्तवमा महिलाहरू जागे भने, लागे भने समाज रूपान्तरण गर्न सक्छन् भन्ने प्रमाण पनि हो। हामीले धेरै ठाउँमा त्यो देखेका छौँ, पाएका छौँ। यस्तै गौरव गर्न लायक बुटवल उपमहानगरपालिकाले उपमेयर पाएको छ। आज हामीसँग उपमेयर गोमा आचार्य हुनुहुन्छ। आउनुहोस्, यो कार्यक्रममा हामी समग्र बुटवलको विषयमा उहाँसँग कुराकानी गर्छौँ। सबैभन्दा पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत, धन्यवाद, बधाई त धेरैचोटि मञ्चहरूमा दिइ आइसके। यहाँले जुन नेतृत्व तहमा रहेर विगतमा यो उपमेयर हुनुभन्दा अगाडि पनि कर्म गर्नुभएको थियो, तर अहिले आएर पूर्ण रूपमा स्थानीय तहमा केन्द्रित भएर कर्म गर्दाखेरि कस्तो अनुभूत गर्नुभएको छ? हिजो र अहिलेको हिसाबले, हिजो म एउटा कसैको ममाथि अभिभावक छ भन्ने किसिमले एउटा परिवारमा हुर्किँदै गर्दाखेरि छोराछोरीले चाहिँ मेरो माथि बुवा आमा हुनुहुन्छ, म छोराछोरी बच्चा छु भन्ने हिसाबले गर्व गरे। अहिले म स्वाभाविक रूपमा स्थानीय तहको निर्वाचन पश्चात म अब समग्र बुटवल उपमहानगरपालिकावासीको अभिभावकको रूपमा छु। मलाई थप जिम्मेवारी थपिएको छ भन्ने हिसाबले चाहिँ मैले महसुस गरेछु। जस्तै गोमाजी, हिजो चुनावको बेलामा थुप्रै पटक भाषण गरियो, हजुर, जनताको बिचमा, नगरवासीको बिचमा, हामी यी अपुग कुराहरू पुरा गरिदिनेछौँ, यसपालि हामीलाई रोज्नुहोस् त भनियो भनियो। अहिले कार्यकाल पनि बिद्धो छ, अगाडि बढिरहेको छ। यो सन्दर्भमा तपाईँले बोलेको अभिव्यक्ति अनुरूप अहिले नगरवासीले अपेक्षा गरेको कार्य पुरा हुन सकेको छ कि छैन? समय हामीले यति बेला एक किसिमको, अहिले हामी जुन निर्वाचित भएर आएका छौँ, हाम्रो सङ्क्रमणकालीन अवस्था भएको हामीले महसुस गरेका छौँ। हिजो जनतासँग जुन वाचा गरेका थियौँ, मैले बुटवल उपमहानगरपालिकावासी सम्पूर्ण जनतालाई विश्वास चाहिँ के दिलाउन चाहन्छु भने, जुन किसिमले जनतासँग वाचा गरेका थियौँ, अक्षरश हामीले त्यो घोषणापत्र अगाडि राखेर हामीले बजेट तथा नीति कार्यक्रम बनाएका छौँ र त्यो सार्वजनिक पनि गरेका छौँ। र यो काम गर्ने प्रक्रियाको हिसाबले चाहिँ अहिले पनि स्थानीय तह, प्रदेश सभा र केन्द्रीय सरकार जुन छ तहगत सरकारको, त्यसमा चाहिँ कानुनको स्पष्टता नभएको कारणले एकातिर क्षेत्राधिकार छुट्याइदिएको छ, अर्कातिर चाहिँ कतै न कतैबाट चाहिँ त्यो जुन कार्यविधि ऐनहरू हो त्यो चाहिँ पूर्ण रूपमा आइसकेको अवस्था छैन। त्यो किसिमले जनताको स्पिड र हाम्रो स्पिड जुन चाहनाका साथ, जुन उत्साहका साथ हामी नगरसभा पनि सम्पन्न गरेका थियौँ, त्यो किसिमले जान सकेको चाहिँ छैन। तर पनि समग्र हिसाबले हेर्दाखेरि विगतका वर्षहरूमा भन्दा अहिले चाहिँ काम भएको चाहिँ मैले त्यो सन्तुष्टि चाहिँ पाएको छु। हुन त तपाईँ जे बोल्नुहुन्छ त्यो गर्नुहुन्छ भन्ने खालका कुराहरू हिजो पनि चर्चामा थियो, अहिले पनि मैले पाएको छु, हजुर, यो स्वाभाविक कुरा पनि हो। तर हिजो घर गृहस्थमा बस्दा र अहिले पूर्ण जिम्मेवार भएर कर्म गर्दा तपाईँलाई कतिको अप्ठ्यारो परेको छ, यसलाई समायोजन कसरी गरेर अगाडि बढिराख्नु भएको छ? समायोजनमा हिजो मैले एउटा पार्टीमा, एउटा सङ्गठनमा काम गर्दा पनि मैले होल टाइमर कार्यकर्ताको रूपमा मैले पुरै समय चाहिँ मैले पार्टीलाई दिएको थिएँ, म आफू आबद्ध सङ्गठनलाई दिएको थिएँ। त्यो किसिमले अहिले पनि मैले त्यही किसिमले समय चाहिँ दिएको छु। तर अलिकति समय कस्तो अप्ठ्यारो चाहिँ परेको छ भने, हिजो निश्चित कार्यक्रमहरू चल्दाखेरि समयावधि छुट्याइने गरिन्थ्यो, जस्तो बिहान साँझ 24 घन्टा अथवा भनौँ न 7 बार दिनुपर्ने अवस्था थिएन भने, अहिले बिहानदेखि साँझसम्म कुनै पनि बार, कुनै पनि समय चाहिँ मैले घरलाई दिन्छु भन्ने चाहिँ अवस्था चाहिँ सिर्जना भएको छैन। यद्यपि मैले हिजो जुन फिल्डबाटै काम गरेर आएको कारणले गर्दाखेरि समय चाहिँ म्यानेज गरेछु। जस्तै अहिले त प्रदेशको मुकाम पनि बन्यो बुटवल, हजुर, हिजो कहाँ बन्छ के बन्छ त्यो चर्चा परिचर्चाको विषय थियो, अहिले बनिसक्यो, हजुर, के छ प्रदेशको मुकाम पनि बुटवल बनिरहँदाखेरि, यहाँ उपमहानगरपालिकाको उपमेयर भइरहँदाखेरि के कस्तो चुनौती छ, अप्ठ्यारो छ कार्य गर्न?
चुनौतीको हिसाबले मैले अहिले लिएको छैन किनभन्दा स्वाभाविक रूपमा हिजो प्रदेशको राजधानी यहाँ हुनुपर्छ भन्ने किसिमले हामी लडाइँ लड्यौँ पहिला त प्रदेश टुक्रिनु हुँदैन भनेर लडाइँ लड्यौँ त्यसपछि आएर हामी जनतासँग चुनावको बेलामा प्रतिबद्धता जाहेर गरेका थियौँ प्रदेशको राजधानी यहाँ हुनुपर्छ यहाँ बनाइसार्नेछौँ भनेर भनेका थियौँ यद्यपि अहिले अस्थायी प्रदेशको रूपमा चाहिँ प्रदेश कार्यालय खोलिएका छन् विभिन्न मन्त्रालयहरू ल्याएका छौँ चुनौतीको हिसाबले कुरा गर्दाखेरि मलाई त्यस्तो लाग्दैन बुटवल उपमहानगरपालिकामा जुन किसिमका सम्भाव्य पोकेका त्यस्ता ठाउँहरू अरू ठाउँमा छन् जस्तो लाग्दैन त्यो भएको कारणले गर्दाखेरि प्रदेशको राजधानी थाई राजधानी पनि यही भन्छ र काम गर्ने हिसाबले चुनौती भन्दा पनि यसलाई हामीले एउटा अवसरको रूपमा लिएका छौँ ताकि जसको कारणले गर्दा बुटवल उपमहानगरपालिकाले अरू योजना बनाउँदा अरू कार्यक्रमहरू गर्दा त्यस्ता किसिमका नेपाल सरकारलाई नै प्रदेश सरकारलाई नै प्रभाव पार्ने किसिमका योजना ल्याउनका निम्ति पनि हामीलाई महत्त्वपूर्ण सहयोग हुनेछ त्यो भूमिका निर्वाह गर्न हामीलाई सजिलो हुनेछ भन्ने हिसाबले एउटा अवसरको रूपमा चाहिँ मैले आफ्नो जस्तै गोमाजी पश्चिमा मुलुकलाई हेर्दाखेरि विकास र उन्नतिका कुरा गर्ने हो भने जुन समयमा समय सीमाभित्र यो कार्य पुरा गर्ने भने जस्तो पुरा गरेर छाडिन्छ तर नेपालमा अभिव्यक्तिमा पूर्णता देखिन्छ तर कर्म गर्ने जुन शैली छ नि वर्षौँसम्म जनताले कुर्नुपर्ने बाध्यता छ यो समग्र नगरको विकासका निम्ति कडाइका साथ प्रस्तुत हुनका लागि यहाँले अहिले के भूमिका खेल्नु भएको छ तपाईँले पश्चिमा मुलुकको जुन किसिमको उदाहरण दिनुभएको छ स्वाभाविक रूपमा केही देशहरूको राजनैतिक अस्थिरतालाई उहाँहरूले स्थिरतामा ल्याउन सक्नुभयो नभएदेखि अरू मुलुकहरूको पनि हामी इतिहास हेरेका छौँ जहाँ राजनैतिक अस्थिरता छ त्यहाँको विकास चाहिँ छिटो हुन सकेको छैन जति बेला राजनैतिक स्थिरतामा त्यो मुलुक पुगेको छ अनि मात्रै परिवर्तनहरू भएको छ त्यो भएको कारणले गर्दाखेरि समग्र नेपाल र नेपालको राष्ट्रिय राजनीति अहिले स्थिर राजनीतितर्फ उन्मुख भएको छ र त्यसैसँग जोडिएका गाउँपालिका नगरपालिका पनि हुन् हिजो जुन किसिमले जुन जनप्रतिनिधि नभएको बेलामा कोही कसैसँग जवाफदेता थिएन तर अहिले कर्मचारी हामी जनप्रतिनिधि जवाफदेही हुनुभएको छ हामी जनप्रतिनिधिहरू जनताप्रति बढी जवाफदेही र उत्तरदायी हुनुपर्ने जुन वातावरण सिर्जना भएको छ त्यसले गर्दाखेरि जनताले पनि आफूले भोट हालेर जिताएका जनप्रतिनिधिलाई साथ दिनुपर्छ भन्ने हिसाबले अत्यन्त उत्साहका साथ उहाँहरूले हाम्रा योजनाहरूलाई आत्मसात गर्नुभएको छ त्यो हुँदा मलाई लाग्छ नेपाल को विकास हुनका निम्ति त्यसमा पनि बुटवल उपमहानगरपालिकाको विकास हुनका निम्ति अब लामो समय कुर्नु पर्दैन किन भन्दा थुप्रै पूर्वाधार बोकेको त्यस्तो बुटवल छ त्यसमा पनि बुटवल उपमहानगरपालिकाभित्र बस्ने जति पनि हाम्रा आम नागरिकहरू हुनुहुन्छ उहाँहरू अत्यन्त सचेत सक्षम हुनुहुन्छ उहाँहरूले साँच्चै भने व्यक्तिगत हिसाबले समेत लगानी गर्नुहोस् भन्दाखेरि सहस्र रूपमा स्वीकार्न सक्ने किसिमका जनताहरू हामीसँग हुनुहुन्छ त्यो कारणले गर्दा पनि अब लामो समय विकासका निम्ति कुर्न पर्छ जस्तो मलाई जस्तै हिजो चुनावको बेलामा तपाईँ प्रत्येक घर घर बस्ती बस्ती गाउँ गाउँ पुग्नु जनताको बिचमा अहिले पनि स्थलगत रूपमा यहाँ पुग्नु भएको छ कतिपय ठाउँहरू जुम्ला पारीका गाउँ जस्ता छन् त्यहाँको रहन सहन बस्ती सबै हेर्दाखेरि तिनीहरूलाई अलिकति विकासमा अगाडि लैजानका निम्ति तपाईँहरू के राहतका कामहरू लिएर जानुभएको छ स्वाभाविक रूपमा तपाईँहरूले बजेट तथा नीति कार्यक्रम बुटवल उपमहानगरपालिकाले सार्वजनिक गरेको पुस्तक हेर्नुभएको छ कि छैन मलाई थाहा छैन यद्यपि नहेर्नुभएको भए मैले हेर्न अनुरोध पनि गर्न चाहन्छु र जुन किसिमले अब जुम्ला पारीका गाउँ जस्तो त अल्ली छैन बुटवल उपमहानगरपालिका तर मैले किन भन्दा म त्यही ठाउँमा हुर्केको मेरो बाल्य अवस्था युवा अवस्था र अहिले एक किसिमको प्रौढ अवस्थामा म रनिङ गरिराखेको छु त्यो भएको कारणले गर्दा जुन जुम्लाको हिसाबले हामी कहिलेकाहीँ हामी भन्ने गर्थ्यौँ होइन म सङ्गठनमा रहँदा पनि तिनौ पारी चाहिँ जुम्ला जस्तो बनाइयो
कर्णाली जस्तो बनाइयो भन्ने हिसाबले भन्थे. अब त्यो भन्ने अवस्थामा म जान पनि चाहदैन, जाँदा पनि जाँदैन. तर के हो त भन्दा हिजोको जुन किसिमको संरचना छ त्यो भएको कारणले हामी के भनेका छौँ त होइन, मानवीय विकास र भौतिक विकासलाई सँगसँगै जोडेर जानुपर्छ अनि मात्रै हामीले सोचेको समृद्ध सहर नमुना सहरको रूपमा सफा सहरको रूपमा हामी विकास गर्न सक्छौँ भन्ने उद्देश्यका साथ हामीले त्यो योजना पनि ल्याएका छौँ. र तपाईँहरू अहिले गाउँ जानुभयो भने हिजोको गाउँ अथवा हिजोको जुन कर्णाली भनेर भनिने ठाउँ र अहिलेको ठाउँमा विकासको हिसाबले धेरै परिवर्तन तपाईँहरू देख्नुहुन्छ. अहिले जुन हिजो ग्रायल पनि नभएका बाटाहरू आज पिच हुँदैछन्. हिजो जहाँ बाटै थिएन त्यो ठाउँमा उच्च स्तरीय ग्रायल भएको छ. त्यो हुँदाखेरि मलाई लाग्छ अब बजार र गाउँ जुन कर्णाली पारीको गाउँ भनेर भनिन्छ त्यो र यो बजार एरिया जुन छ त्यो अब हामी समान हिसाबले भोलि तपाईँहरूले देख्न पाउनुहुन्छ. साँच्चै भन्यो भने अहिले बनेको बजार र अब बन्ने बजार आकाश जमिनको फरक छ. किन भन्दा नयाँ समय परिस्थिति अनुसार अत्यन्त वैज्ञानिक ढङ्गको अबको विकास हुनेछ. त्यो भएको कारणले गर्दा अब कुनै पनि बुटवल उपमहानगरपालिकावासी जनताले त्यो विभेद खेप्ने छैनन्. जस्तै लैङ्गिक विभेद मुक्त समाज, हजुर, लैङ्गिक हिंसा मुक्त समाजको तपाईँ अभियन्ता पनि हो, के देख्नुहुन्छ कस्तो छ अवस्था? लैङ्गिक विभेद समाज र लैङ्गिक हिंसा मुक्त समाज को भविष्य मैले देखेको छु. तर तपाईँहरूलाई मैले अनुरोध गर्न चाहन्छु, म भन्न चाहन्छु कि हामी स्थानीय तहको निर्वाचन पश्चात हामी निर्वाचित भइसकेपछि शपथ ग्रहण गरिरहँदाखेरि मैले त्यसको धेरै सम्भावना देखेको कारणले गर्दाखेरि बुटवल उपमहानगरपालिकालाई लैङ्गिक हिंसा मुक्त सहर बनाउनका निम्ति त्यो प्रतिबद्धता जाहेर गरेको थिएँ र त्यसअनुसार हामीले कार्यदल बनाइसकेका छौँ. कार्यदलले आफ्नो कामलाई अगाडि पनि बढाएको छ. तर जस त्यसमा चुनौती चाहिँ स्वाभाविक रूपमा जति भन्न सहज छ कार्यान्वयन गर्नका निम्ति धेरै चुनौतीहरू पनि देखिएको छ. जस्तो हामी खुला दिशामुक्त वार्ड अथवा नगर बनाउनका निम्ति जुन किसिमको सहजता छ त्यो लैङ्गिक हिंसा सहर अथवा समानताको सहर बनाउनका निम्ति केही न केही चुनौतीहरू हामीसँग छन्. त्यसलाई हामी पार गर्न सक्छौँ. किन भन्दा सबै जनता लाग्यो भने मैले अघि पनि भने मानवीय विकास र भौतिक विकासका कुराहरू हामी जुन जोडेर कुरा गरेका छौँ मानवीय विकास मान्छेको क्षमता अनि त्यसपछि सक्षमता र उसको स्वाभाविक रूपमा आर्थिक समृद्धि सँगसँगै उसको नेतृत्व विकास सबै भयो भने त्यो परिवर्तन हुन साँच्चै लैङ्गिक हिंसा मुक्त सहर समानताको सहर बनाउनका निम्ति सबै लाग्नुपर्छ. त्यो सम्भव छ. अब एउटा अत्यन्त गम्भीर रूपमा उठ्ने प्रश्न हजुर पटक पटक नेतृत्व वर्गमा पनि छ, उपमहानगरपालिकाभित्र पनि चर्चाको विषय हो. यो यद्यपि कार्य सम्पादनमा यहाँहरूले निरन्तरता दिने प्रयत्नरत हुनुहुन्छ, गरिराख्नु भएको छ. यहाँ थुप्रै अव्यवस्थित बस्तीहरू छन्, कतिपय बस्तीका बासिन्दाहरू भन्ने गर्छन् हामीले 60 सालसम्म तिरेका पनि हौँ तर हामीलाई अव्यवस्थित बनाइयो, अप्ठ्यारो पारियो भन्ने खालको गुनासो पनि गर्छन् ती बासिन्दाहरू. मेरो घर हो, मेरो जमिन हो, म यही अनुसार बाँच्नुपर्छ भन्ने आधार तय गर्नका निम्ति अहिले उपमहानगरपालिका कसरी कार्य गरिरहेछ? एकदम तपाईँले महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ, त्यसको लागि मैले धन्यवाद दिन चाहन्छु. हामीले प्रथम कार्यपालिकाको बैठकबाट हिजो हामी जनतासँग त्यो बाचा पनि गरेका थियौँ. कोही पनि बुटवल उपमहानगरपालिकावासी जनता घरबार विहीन हुनु पर्दैन भन्ने हिसाबले जुन प्रतिबद्धता जाहेर गरेका थियौँ त्यो किसिमले प्रथम कार्यपालिकाको बैठकले हामी अव्यवस्थित बसोबासको लगत सङ्कलन गर्ने अभियान हामीले सुरु गऱ्यौँ, एउटा कार्यदल गठन गरायौँ र त्यसले लगभग अन्तिम चरणमा हामीले त्यो सम्पन्न गरिसकेका छौँ र अझै केही छुटपुट छ भने त्यसलाई अझै हामी सम्पन्न गर्नुपर्छ, छुटेका साथीहरूलाई त्यो दायरामा ल्याउनुपर्छ भनेर हामी एक महिनाको फेरि म्याद पनि थपेका छौँ. अव्यवस्थित बसोबासको हामी लगत सङ्कलन गरिसके पश्चात हामीले एउटा कार्यविधि बनाउनेछौँ, ऐन बनाउनेछौँ. त्यो ऐन र कार्यविधि बनाइसकेपछि सम्पूर्ण बुटवल उपमहानगरपालिकावासी जनतालाई घरबार विहीन हुन चाहिँ हामी दिने छैनौँ. त्यो अभियानमा तपाईँले सोध्नु प्रश्न सोध्नुभन्दा अगाडि हामीले त्यो कामको सुरुवात गरेका. जस्तै गोमाजी यो कुरा उठाइरहँदाखेरि हजुर कतिपय
हुकुमबासी और कुन सुकुमबासी बने का उदाहरण होता है बुटोल वारी तेरा पांच तले बिल्डिंग पारी तेरा पर जगह कब जगह रिकॉर्ड हर समय ऐस को निगरानी रखना का निंति यहाँ लिखी गवर्नमेंट भाषा वास्तविकता वो क्यों नहीं माना चिन्ह कलाई वास्तविकता को हिसाब ले जाएं तो देशव्यापी समस्या को रूप में देखिए कुछ कई ठामा कुने समय आओ दिमा कुने व्यक्ति हरुले त्यो जगह ले अतिकर्मण करनु बो अतिकर्मण गरी सके पची सस्तो जगह पैसे बनी नामा वास्तव में तबे ले बनो जस्तो उगुम बैसे जो पैसा वाला था उसले त्यो घाड़ेरी लेन देन अथवा केन मेज करे को अवस्था रखो सा ये स्लाई अब बूटो लोग में अनगर पाल का ये उटा स्थानीय सरकार ले मात्रे बंदा पनी यो पुलिस जाए केंद्रीय सरकार ले बनाऊं पर्सो बनी हमला लाए कुछ सा रा त्यो किसी को कम तीमा देशव्यापी रूप में यो समस्या बाको कारण ले करता हरी ये उटे नियम ये उटे अनुवान का साथ जानु पर्सो बनी साब ले हमी केंद्रीय सरकार ले हमी दबाव पन देखा सा प्रेशर पन करेका सा अब मलाई लाग्छ बुटोलमा अहिले जुन हामी लगत संकलन गर्ने काम गरेका छौँ यो कार्य सम्पन्न गरिसकेपछि अब फेरि सुकुम्बासी र हुकुम्बासीको जुन कुरा आइरहेको छ त्यो आउन नदिनका निम्ति हामीले त्यस्ता किसिमका कडाइका साथ योजना अगाडि सार्ने तयारीमा हामी रहेका छौँ भनेपछि वास्तविक सुकुम्बासीहरू ढुक्क भए भयो हजुर अब एउटा कुरा बुटवल पर्यटकीय दृष्टिकोणले अनि मैले अलिकति बुटवलमा सुकुम्बासी भन्दा पनि अव्यवस्थित बसोबास गरिरहनु भएको छ सुकुम्बासी त्यस्तो हामी देख्दैनौँ तर हिजो भनिआएको चलनको हिसाबले जहाँ पूर्जा छैन त्यो चाहिँ सुकुम्बासी हो भन्ने किसिमले बुझाइ हाम्रो समाजमा त्यो छ त्यो व्याख्या छ होइन तर के हो त भन्दा बुटवलमा सुकुम्बासी भएको अवस्था चाहिँ हामी भेटाएका छैनौँ अब बुटवलको कुरा गर्दा बुटवल पर्यटकीय गन्तव्यको सहर हजुर धार्मिक दृष्टिकोणले पनि अब्बल सहर शिक्षाको दृष्टिकोणले पनि अब्बल छ जस्तै यहाँका पर्यटकीय गन्तव्यकै रूपमा मान्यो भने रामापिथे खस क्षेत्र मणिकुन्द सेन ऋषिगरी अङ्ग्रेजहरूलाई धपाएको किल्ला चितगढी किल्ला जस्तो यो हुनुपर्ने थियो त्यो हुन सकेन भन्ने खालको गुनासो मानिसहरू गर्छन् मैले फेरि पनि जोड्न चाहे यति बेला हामी सङ्क्रमणकालीन अवस्थामा रह्यौँ केन्द्रीय कानुन र प्रदेश कानुन नबनेको कारणले गर्दाखेरि हाम्रा केही कामहरूले गति लिन सकेको छैन तर त्यो भनिरहँदाखेरि हामी त्योबाट उम्केका छैनौँ मैले फेरि पनि अनुरोध के गर्न चाहेँ भने हाम्रो नगरसभाबाट प्रथम नगरसभाले पारित गरेको बजेट तथा नीति कार्यक्रम मैले सम्पूर्ण बुटवल उपमहानगरपालिकावासी जनताहरूलाई मैले त्यो अध्ययन गर्न हेर्नका निम्ति मैले अनुरोध गर्न चाहन्छु र तपाईँलाई पनि मैले अनुरोध गर्छु मैले अलिकति जोड्न चाहेँ किन जोड्न चाहेँ त भन्दाखेरि हामीले जति पनि हामीले भन्दै हामीले यो हाम्रो योजनामा के रहेको छ भने बुटवल उपमहानगरपालिकालाई एक नम्बरमा पर्यटकै हिसाबले चाहिँ हामीले एक नम्बरमा राख्नुपर्छ त्यसपछि कृषि र उद्योगलाई हामी जोडेर लैजानुपर्छ भन्ने हिसाबले हामी अगाडि बढेका छौँ र मैले तपाईँलाई अनुरोध गर्न चाहन्छु पुरानो बटौली जुन जितगढी किल्ला उजुर सिंह र हाम्रो सेन दरबारसँग जोडिएको त्यो मात्रै होइन रामपिथेकसको दारा भेटेको ठाउँ बङ्गारा भेटेको ठाउँ भनेर पनि हामी जोडिराखेका छौँ त्यसलाई संरक्षण गर्नका निम्ति पुरानो बटौली संरक्षण गर्नका निम्ति हामी छुट्टै बजेट नियोजन गरेका छौँ र साम्राज्यवाद अङ्ग्रेजी साम्राज्यवादलाई विश्वको कुनै पनि ठाउँमा हराउन नसकेको ठाउँ नेपालबाट त्यो पनि जितगढी किल्लाबाट हराउन सफल भएको ठाउँलाई हामी त्यसलाई ऐतिहासिक महत्त्वका साथ सबै त्यो नेपाली मात्रै होइन अन्य पर्यटक अरू विदेशका पर्यटक मात्रै होइन यद्यपि अङ्ग्रेज जुन साम्राज्यवादी हामीले हराएर पठाएकाहरू छन् हाम्रा पुर्खाले कहाँबाट हारे कुन ठाउँमा हारे भन्ने कुरा हेर्नका निम्ति पनि उहाँहरू आउनुपर्छ भन्ने उद्देश्यका साथ हामी त्यो जितगढी किल्लालाई साँच्चै ऐतिहासिक पर्यटकीय हिसाबले चाहिँ त्यसलाई विकास गर्न खोजेका छौँ र अहिले राष्ट्रिय झन्डा नेपालको राष्ट्रिय झन्डा सबैभन्दा ठुलो राष्ट्रिय झन्डा फहराउने हामी निर्णय गरेका छौँ त्यो डिजाइन सम्पन्न गरिसकेका छौँ त्योसँग जोडिएको हाम्रो हिल पार्क छ गौतम बुद्ध जन्मेको देश गौतम बुद्ध जन्मेको अञ्चल गौतम बुद्ध जन्मेको जिल्ला रूपन्देही जिल्ला जहाँ हामी चाहिँ जितगढी हिल पार्क छ त्यो हिल पार्कमा चाहिँ हामीले बुटवल उपमहानगरपालिकाबाटै हामीले त्यसलाई कम्तीमा बुटवल छिर्दाखेरि गौतम बुद्ध जन्मेको ठाउँमा आउँदैछौँ भन्ने कुरा आम नागरिक नेपाली नागरिक र विदेशीहरूले थाहा पाउन् भन्नका निम्ति गौतम बुद्धको अहिलेसम्मको
सबैभन्दा ठुलो गौतम बुद्धको मूर्ति हामी त्यहाँ स्थापना गर्ने निर्णय गरेका छौँ, डिजाइन हामी सम्पन्न गरिसकेका छौँ र त्यस सँगसँगै जोडिएका हाम्रा धार्मिक सङ्घ संस्थाहरू छन्, अन्य पर्यटक स्थलहरू छन्, हामीसँग सिद्ध बाबा मन्दिर रहेको छ, त्यो सँगै 16 नम्बर वार्डमा रहेको नरेनापुर धाम छ, त्यही नयाँगाउँ अब बुटोलको 12 नम्बर वार्डमा रहेको मुक्तिनाथ धाम छ, त्यस सँगसँगै हामीसँग 7 नम्बर वार्डमा रहेको धार्मिक स्थलहरू थुप्रै यस्ता धार्मिक स्थलहरू छन्, धार्मिक स्थल र त्यस सँगसँगै अन्य जति पनि हाम्रा संरचनाहरू छन् त्यसलाई हामी पर्यटकीय हिसाबले बुटोल उपमहानगरपालिकालाई जति पनि आउने हाम्रा पाहुनाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ आवासको हिसाबले समेत पर्यटक स्थल र आवासको स्थलको रूपमा हामी विकास गर्न खोजेका छौँ। नागरिकको सबैभन्दा महत्त्वपूर्ण पक्ष शिक्षा र स्वास्थ्य हो, हजुर, त्यो हेर्ने जिम्मेवारी पनि यहाँहरूको कानमा छ। अहिले पनि तपाईँ 8 कक्षाको परीक्षा चलिरहँदाखेरि अनुगमन समितिको संयोजक पनि हुनुहुन्छ, के छ शिक्षाले नै देशको काँचुली फेर्छ भन्ने खालको भनाइ मात्र होइन त्यो सत्यता पनि हो, यहाँहरू के गर्दै हुनुहुन्छ यसका लागि? हामी भर्खरै मात्रै यही फागुनको 22 गते दोस्रो नगरसभा सम्पन्न गरेका छौँ। दोस्रो नगरसभासम्म आइपुग्दाखेरि हामी कार्यविधि नियमावली र ऐनहरूलाई जोडेर हेर्दाखेरि हामी 23 वटा कानुनहरू हामी तयार गरिसकेका छौँ र केही दिनमा हामी राजपत्रमा प्रकाशन गर्ने तयारीमा पनि रहेका छौँ। त्यो कुरा गरिरहँदाखेरि मैले अघि जुन कुरा गरेँ मानवीय विकास र भौतिक विकाससँग जोडिरहँदाखेरि शिक्षा चाहिँ सबैभन्दा महत्त्वपूर्ण एउटा मानिन्छ, एउटा व्यक्तिको सबै सम्पूर्ण त्यसको भनौँ न विकास गर्नका निम्ति सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको शिक्षा हो। त्यो भएको कारणले गर्दाखेरि शिक्षालाई हामी एउटा महत्त्वपूर्ण पक्षमा हामी राखेका छौँ र शिक्षा अहिले जुन परम्परागत शैलीमा चलेका शिक्षाहरू छन् यसलाई व्यवसायिक मूलक शिक्षाको रूपमा लैजानुपर्छ भन्ने हिसाबले पनि हामी त्यो व्यवसाय गर्न खोजेका छौँ र सँगसँगै स्वास्थ्य कुरा पनि जोडिएको छ। स्वास्थ्य पनि नगरपालिकाको मातहतमा आएको कारणले गर्दाखेरि मैले तपाईँलाई अनुरोध गर्न चाहन्छु, अहिले हामी धेरै वार्डहरूमा चाहिँ सहरी शिक्षा अन्तर्गतका क्लिनिकहरू सञ्चालन गरिसकेका छौँ र तपाईँहरूलाई थाहा छ पक्कै पनि अब मिडियाका साथीहरूका आँखा हरेक ठाउँमा पुगेका छन्, तपाईँहरूको आँखा पुगेका होलान् भन्ने हामीलाई लागेको छ। त्यो अहिले 75 वर्ष उमेर पुगेका ज्येष्ठ नागरिक बाबाआमाहरूलाई हामी घर घरमै गएर निःशुल्क स्वास्थ्य परीक्षण गर्ने कुराहरू गरेका छौँ र आम बुटोल उपमहानगरपालिकावासी जनताको जुन सुगर टेस्ट छ, सुगर र त्यो प्रेसर चेकलाई निःशुल्क गर्ने र अरू स्वास्थ्य क्लिनिकहरूलाई हामी व्यवस्थापन गर्ने, तिनीहरूको थप स्तर उन्नति गर्ने योजनामा हाम्रा ती कामहरू अगाडि बढेका छन्। त्यो पक्कै पनि तपाईँहरूले थाहा पाउनु भएको छ। त्यही किसिमले कक्षा 8 को तपाईँले अहिले इक्जाम चलिरहेको छ त्यो विषयलाई पनि जोड्नुभएको छ। स्वाभाविक रूपमा अहिले सबै जिम्मेवारी सँगसँगै यति बेला मलाई शिक्षाको अनुगमनको जिम्मेवारी समेत बुटोल उपमहानगरपालिकाले सुम्पेको छ र हामी धेरैजसो विद्यालयमा आज हाम्रो आन्तरिक नगरपालिकाको आन्तरिक कामको कारणले म अनुगमनमा गइनँ तर अहिले इक्जाम चलिरहँदाखेरि मैले धेरैजसो विद्यालयको अनुगमन गरेँ। हाम्रा सामुदायिक विद्यालय र जुन निजी स्रोतबाट सञ्चालन भएका विद्यालयहरू छन् ती दुवै खाले विद्यालयहरूको इक्जाम अनुगमन गर्ने मैले अवसर पनि प्राप्त गरेँ र मलाई लाग्छ धेरै शिक्षाको क्षेत्रमा धेरै कुराहरू अत्यन्त मसिन एउटा सामान्य सफाइका कुरादेखि लिएर खाजाका कुरासम्म समेत हामी सुधार गर्नुपर्ने अवस्था देखिएको छ भने पाठ्यक्रम त स्वाभाविक रूपमा रहेको छ। त्यो हुँदाखेरि मलाई लाग्छ काम गर्न धेरै बाँकी छ तर इच्छा शक्ति भयो भने हामी काम गर्न सक्छौँ। बुटोल उपमहानगरपालिकाका सम्पूर्ण जनप्रतिनिधि साथीहरू अत्यन्त उत्साहित हुनुहुन्छ, त्यो किसिमले नागरिकहरू पनि उत्साहित हुनुहुन्छ, हामी सफल हुन्छौँ। अन्त्यमा छौँ हामी, हजुर, नगरवासीले यति बेला टेलिभिजन हेरिराख्नु भएको छ, हजुर, अत्यन्त जिम्मेवार व्यक्ति पनि हो, समग्र नगरलाई एउटा साँच्चै नमुना बनाउने गृह कार्यमा जुटी पनि राख्नु भएको छ, के भन्नुहुन्छ अन्त्यमा टेलिभिजनमा? मैले
यो बुद्ध टेलिभिजन मार्फत सम्पूर्ण बुटवल उपमहानगरपालिका वासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मैले के अनुरोध गर्न चाहन्छु अर्थात् के भन्न चाहन्छु भने स्वाभाविक रूपमा बुटवल उपमहानगरपालिका अहिले पाँचौँ पटकसम्म नेपालको उत्कृष्ट नगरको रूपमा आफ्नो हैसियत राख्न सफल भएको छ र फेरि पनि पटक पटक जनप्रतिनिधिहरूले जुन नेतृत्व गर्नुभएको छ त्यो नेतृत्वलाई सफल पार्नका निम्ति स्वाभाविक रूपमा आम नागरिकको सहयोग साथ आवश्यक रहने हुन्छ त्यो भएको कारणले गर्दाखेरि बुटवल उपमहानगरपालिका समृद्ध सहर बनाउनका निम्ति नमुना सहर बनाउनका निम्ति स्वच्छ र हरियाली सहर बनाउनका निम्ति सम्पूर्ण टोलका अगुवा साथीहरू विभिन्न सङ्घ संस्थाका प्रतिनिधि साथीहरू उद्योगी व्यवसायी स्वास्थ्य शिक्षातिरका सम्पूर्ण जति पनि हाम्रा सङ्घ संस्थाहरू छन् त्यो सँगसँगै हामीसँग क्रियाशील क्लबहरू रहनुभएको छ आमा समूहहरू हुनुहुन्छ तपाईँहरूले चाहिँ बुटवल उपमहानगरपालिकाले अगाडि सारेका योजनाहरूलाई कार्यान्वयन गर्नका निम्ति सक्रियताका साथ क्रियाशीलताका साथ साथ र सहयोग दिनुहुनेछ र नयाँ योजना ल्याउनका निम्ति पनि तपाईँहरूको सुझाव साथ सधैँ रहनेछ भन्ने कुरा मैले अपेक्षा गर्न चाहन्छु महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धन्यवाद यहाँको कार्यकाल भोलि हाम्रा सन्ततिहरूले पनि गौरव गर्न लायकको बनोस् सफल हुनुहोस् यहाँलाई शुभकामना धन्यवाद महत्त्वपूर्ण समयमा बुटवल उपमहानगरपालिका त्यसमा पनि म उपप्रमुखलाई जुन किसिमले तपाईँहरूले सम्झेर मलाई यो बुद्ध टेलिभिजन मार्फत बुटवल उपमहानगरपालिकाका समग्र विकास र जनताका भावनाको बारेमा बोल्ने जुन किसिमको अवसर प्रदान गर्नुभएको छ त्यसका निम्ति विशेष धन्यवाद दिन चाहन्छु आज हामीले कुराकानी गऱ्यौँ बुटवल उपमहानगरपालिकाका उपप्रमुख जसले समाजलाई परिवर्तन गर्नुपर्छ नगर नमुना हुनुपर्छ र नगरका हरेक नागरिकहरूको सकारात्मक इच्छा र आकाङ्क्षा पुरा हुनुपर्छ भन्ने भावका साथ क्रियाशील गोमा आचार्य उहाँसँग यो विशेष कुराकानीसँगै हाम्रो बुटवल हाम्रो गौरवको यो श्रृङ्खलाबाट म पनि आग चाहन्छु नमस्कार नमस्कार